मेरोशेयरको पासवर्ड बिर्सिनु भयो र कसरी रिसेट गर्ने भनेर सोच्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो हजुरको लागि रहेको छ। नमस्ते, म नितेश। स्वागत छ हजुरलाई मेरा टिप्स एन्ड ट्रिक्समा। र आज हामी यस भिडियोमा कुरा गर्दैछौँ हजुरले आफ्नो मेरोशेयरको पासवर्ड बिर्सिएको खण्डमा त्यसलाई कसरी चेन्ज गर्न सक्नुहुन्छ अथवा रिसेट गर्न सक्नुहुन्छ। आउनुहोस् अब हेरौँ मेरोशेयरको पासवर्ड बिर्सिएको खण्डमा कसरी पासवर्डलाई रिसेट गर्न सकिन्छ अथवा चेन्ज गर्न सकिन्छ। यस भिडियोमा देखाइएको प्रोसेस हेरेर हजुरले आफ्नो मोबाइलमा भएको मेरोशेयर एप युज गरेर अथवा कुनै पनि वेब ब्राउजरमा गएर मेरोशेयरको वेबसाइटमा गएर चाहिँ हजुरले यो प्रोसेस फलो गर्दै आफ्नो मेरोशेयरको पासवर्ड रिसेट गर्न सक्नुहुन्छ अथवा चेन्ज गर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ मेरोशेयरको वेबसाइटमा आइसकेका छौँ। हजुरको मोबाइलमा भएको मेरोशेयरको एपमा पनि सेम इन्टरफेस देखिनेछ र प्रोसेस पनि सेम नै रहेको छ। यहाँ हजुरले हेर्न सक्नुहुन्छ लगइन स्क्रिन जसमा डिपोजिटरी पार्टिसिपेन्ट, युजर नेम र पासवर्डको अप्सन्सहरू रहेका छन्। र त्योसँगै हामीले त अब यहाँ पासवर्ड बिर्सिएका छौँ। पासवर्ड बिर्सिएको खण्डमा चाहिँ कसरी गर्ने त? त्यसको लागि हजुरले यहाँ तल एउटा फर्गट पासवर्डको अप्सन देख्न सक्नुहुन्छ तल स्क्रिनमा। सो यो फर्गट पासवर्डमा क्लिक गर्नुहोला। फर्गट पासवर्डमा क्लिक गरिसके पश्चात हजुरको यहाँ विभिन्न अप्सन्सहरू रहेका छन्। हजुरले डिपोजिटरी पार्टिसिपेन्ट भन्नाले यो जुन डिपी रहेको छ हजुरको त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी आफ्नो युजर नेम भन्नाले हजुरले मेरोशेयरमा लगइन गर्दाखेरि जुन युजर नेम राख्दै हुनुहुन्थ्यो त्यो युजर नेम राख्नुपर्ने हुन्छ। त्यसै गरी हजुरको इमेल चाहिँ यहाँ हजुरले आफ्नो मेरोशेयरको अकाउन्ट खोल्दाखेरि जुन इमेल राख्नुभएको थियो सोही इमेल राख्नुपर्ने हुन्छ। त्यसै गरी हजुरको डेट अफ बर्थ जन्म मिति पनि यहाँ राख्नुपर्ने हुन्छ। सर्वप्रथम आफ्नो डिपी सेलेक्ट गर्नुहोला। जुन क्यापिटलबाट जुन ब्याङ्कबाट हजुरले आफ्नो डिम्याट अकाउन्ट खोल्नुभएको थियो उक्त डिपी सेलेक्ट गर्नुहोला। डिपी सेलेक्ट गरिसके पश्चात यहाँ आफ्नो युजर नेम राख्नुहोला। युजर नेम राखिसके पश्चात इमेल एड्रेस राखौँ र इमेल एड्रेस राखिसके पश्चात डेट अफ बर्थमा यहाँ तल क्लिक गरी हजुरले यहाँ आफ्नो डेट अफ बर्थ सेलेक्ट गर्न सक्नुहुन्छ। यो क्यालेन्डर देख्न सक्नुहुन्छ। सिम्पली यहाँबाट हजुरको बर्थ इयर कुन रहेको छ त्यो सेलेक्ट गर्नुहोला। बर्थ इयर सेलेक्ट गरिसके पश्चात यहाँ मन्थ पनि सेलेक्ट गर्नुहोला र त्यस पश्चात हजुरको डेट रहेको छ डेट पनि सेलेक्ट गर्नुहोला। र यति गरिसके पश्चात चाहिँ हजुरले यहाँ सेन्डको अप्सन हेर्न सक्नुहुन्छ। सो सेन्डमा क्लिक गर्नुहोला र जुन इमेल एड्रेस हजुरले यहाँ राख्नुभएको छ उक्त इमेलमा एउटा कोड आउनेछ मेरोशेयरबाट। सो सेन्ड गरौँ। सेन्ड गरिसके पश्चात चाहिँ हजुरको अब न्यू पासवर्ड हेज बिन सेन्ड टु योर इमेल भनेर हजुरले यहाँ अप्सन देख्न सक्नुहुन्छ मेरो स्क्रिनमा। अब चाहिँ आफ्नो मेल ओपन गरेर हेरौँ। र यो मेल चाहिँ हजुरको अब विभिन्न प्रमोसनको ट्याब, सोसल लिङ्क, अपडेट्स कहिलेकाहीँ स्प्याममा पनि गएर बस्छ। सो हजुरको यहाँ मेरो जसरी प्राइमरी ट्याबमा देखाइरहेको छैन, मेरो अपडेट्समा आएको छ। यो अपडेट्समा मेरोशेयरको यो मेल देख्न सक्नुहुन्छ। यो मेलमा चाहिँ अब हजुरको अघि नै चाहिँ भनेको डिपी आइडी, हजुरको लगइन आइडी भनेको युजर नेम र पासवर्ड सहित चाहिँ हजुरको यो आउनेछ। सिम्पली अब के गर्छ भने पुनः पनि हामी मेरोशेयरको लगइन स्क्रिनमा अब जान्छौँ। अब यहाँ पुनः पनि आफ्नो डिपी आइडी सेलेक्ट गर्नुहोला भन्नाले जुन ब्याङ्कबाट चाहिँ हजुरले जुन क्यापिटलबाट आफ्नो डिम्याट अकाउन्ट खोल्नुभएको थियो उक्त ब्याङ्क सेलेक्ट गर्नुहोला। त्यस पश्चात आफ्नो युजर नेम राख्नुहोला। अब युजर नेम राखिसके पश्चात मेलमा हजुरले एउटा पासवर्ड प्राप्त गर्नुभएको छ। उक्त पासवर्ड यहाँ राखेर हजुरले लगइन गर्न सक्नुहुन्छ। म उक्त पासवर्ड कपी गर्छु र यहाँ लगइन गर्छु र पासवर्ड राखेर अब लगइन गरौँ। लगइन गरिसके पश्चात हजुरले हेर्न सक्नुहुन्छ चेन्ज पासवर्ड भनेर हजुरको मोबाइल स्क्रिनमा पनि यस्तै देख्नुहुनेछ। अब चाहिँ यहाँ तीनटा अप्सन्सहरू रहेका छन्। एउटा ओल्ड पासवर्ड, अर्को न्यू पासवर्ड र कन्फर्म न्यू पासवर्ड। ओल्ड पासवर्ड भन्नाले चाहिँ हजुरको भर्खरै मेलमा जुन पासवर्ड आयो उक्त पासवर्ड यहाँ राख्नुपर्ने हुन्छ। उक्त पासवर्ड यहाँ राख्नु होला। त्यस पश्चात
अब हजुरले नयाँ पासवर्ड के राख्न चाहनुहुन्छ त्यो नयाँ पासवर्ड न्यू पासवर्डमा राख्नुहोला र सोही न्यू पासवर्ड चाहिँ हजुरले कन्फर्म न्यू पासवर्डको ठाउँमा पनि राखिदिनु होला। यति गरिसके पश्चात हजुरले चेन्ज पासवर्डमा क्लिक गर्नुहोला र पासवर्ड हेज बिन चेन्ज सक्सेसफुली भनेर हजुरले देख्न सक्नुहुन्छ। अब हामी लगइन गरेर हेर्छौँ। हजुर हेर्न सक्नुहुन्छ म सक्सेसफुली आफ्नो मेरोशारेमा लगइन पनि भइसकेको छु। हजुर आशा छ पक्कै पनि यो भिडियो हेरिसके पश्चात हजुरले आफ्नो मेरोशारेको पासवर्ड रिसेट गरिसक्नु भएको छ र भिडियो हजुरलाई कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। केही जिज्ञासाहरू भए सल्लाह सुझाव भए कमेन्ट बक्समा राखिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने आगामी दिनमा पनि हामी यस्तै जानकारीमूलक भिडियोहरू लिएर आइरहनेछौँ। हस्त धन्यवाद। नमस्ते।